नेपालको संविधानले खाद्य सम्बन्धी हकलाई नागरिकको मौलिक हकको रूपमा व्यवस्था गरेको छ। प्रत्येक नागरिकले स्वस्थ र पोषणयुक्त खाना खान पाउनुपर्ने नैसर्गिक अधिकारको सुनिश्चितताको लागि खाद्य पदार्थको नियमित उपलब्धता र पहुँच प्रमुख आधारहरू हुन्। नेपालले गरेका अन्तर्राष्ट्रिय प्रतिबद्धताहरू दिगो विकासका लक्ष्य प्राप्ति तथा सबल अर्थतन्त्र सहितको समृद्ध मुलुकको निर्माणको लागि पोषणयुक्त खानाको नियमित उपलब्धता र सबै नागरिकको सुलभ पहुँच हुन जरुरी छ हुन्छ। विभिन्न सर्वेक्षण र तथ्याङ्क अनुसार नेपालमा अझै पनि पोषणयुक्त खाद्य पदार्थको नियमित उपलब्धता र खानपान सम्बन्धी उचित व्यवहारको अभावमा कुपोषणको दर उच्च रहेको पाइन्छ। कुपोषणको कारण स्वस्थ मानव पुँजीको विकासमा अवरोध पुग्नुको साथै समग्र अर्थतन्त्रमा समेत नकारात्मक असर पर्न गर्दछ। नेपालका सबै प्रकारका कुपोषणलाई न्यूनीकरण गर्दै सन् 2030सम्ममा दिगो विकास लक्ष्य प्राप्ति गर्ने प्रतिबद्धता जनाएको छ। संयुक्त राष्ट्र सङ्घ खाद्य शिखर सम्मेलन विकासका लागि पोषण शिखर सम्मेलन तथा विभिन्न अन्तर्राष्ट्रिय फोरमहरूमा समेत नेपालले कुपोषण दरलाई घटाउँदै स्वस्थ र उत्पादनशील मानव पुँजीको विकास गर्ने प्रतिबद्धता व्यक्त गरेको छ। साथै नेपालको संविधानले मौलिक हकका रूपमा व्यवस्था गरेका खाद्य सम्बन्धी हक, स्वास्थ्य सम्बन्धी हक तथा 15 पञ्चवर्षीय योजना, राष्ट्रिय स्वास्थ्य नीति 2076, कृषि विकास रणनीति 2072-92, राष्ट्रिय पोषण रणनीति 2077 लगायतका नीतिगत दस्तावेजमा खाद्य पदार्थमा पौष्टिक तत्त्व स्तरोन्नति गर्ने तथा स्थानीय रैथाने खानेकुराको प्रवर्धन गर्ने विषयलाई प्राथमिकताका साथ समेटेको छ। सूक्ष्म पोषक तत्त्वको कमीका कारण हुने कुपोषणको कमीलाई दिगो रूपमा समाधान गर्न स्थानीय स्तरमा पाइने खानेकुराको खाद्य विविधीकरण तथा पौष्टिक तत्त्व स्तरोन्नति गरिएको खाद्य पदार्थको उपभोग सबैभन्दा उत्तम विकल्प रहेको विभिन्न मुलुकको तथ्याङ्कहरू देखाएका छन्। चामलमा सूक्ष्म पोषक तत्त्व स्तरोन्नति गर्नु सबैभन्दा प्रभावकारी तथा आर्थिक दृष्टिले समेत लाभदायी हुन्छ। छिमेकी मुलुक भारतमा सरकारले सहुलियतमा बिक्री वितरण गर्ने चामलमा अनिवार्य पौष्टिक तत्त्व स्तरोन्नति गर्ने कार्य विगत केही वर्षदेखि सफल रूपमा सञ्चालन भइरहेको छ। नेपालमा पनि अधिकांश जनसङ्ख्याले उपभोग गर्ने चामलमा पौष्टिक तत्त्व स्तरोन्नति गर्दा पोषण अवस्थामा सुधार ल्याउन तथा स्थानीय उत्पादनको प्रबन्धन मार्फत कुल गृहस्थ उत्पादन वृद्धि भई समग्र अर्थतन्त्रमा समेत टेवा पुग्नेछ। पौष्टिक तत्त्व स्तरोन्नति गरिएका चामल तथा खाद्य सुरक्षा र कुपोषणको दर उच्च रहेको क्षेत्रबाट बिक्री वितरणको सुरुवात गर्न सन् 2019 स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय, कृषि तथा पशुपन्छी विकास मन्त्रालय, खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग, खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड र राष्ट्रसङ्घीय विश्व खाद्य कार्यक्रमबीच सम्झौतामा हस्ताक्षर भएको थियो। उक्त सम्झौता बमोजिम राष्ट्रसङ्घीय खाद्य विश्व खाद्य कार्यक्रमको सहयोगमा व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडको बर्दिया जिल्लास्थित राजापुर र धनुषा जिल्लास्थित जनकपुरमा रहेको चामल मिलमा चामलमा पौष्टिक तत्त्व स्तरोन्नति गर्न आवश्यक पर्ने मेसिनरी तथा अन्य सामग्री जडान गरी परीक्षण उत्पादन समेत सफल भइसकेको छ। प्रथम चरणमा उक्त चामल मिलहरूबाट उत्पादन गरी खाद्य सुरक्षा तथा कुपोषणको दर बढी भएका कर्णाली प्रदेशका मुगु, हुम्ला, जुम्ला, डोर्पा र कालीकोट गरी 5 जिल्लाबाट सहुलियत मूल्यमा बिक्री वितरण सुरु गर्ने र क्रमिक रूपमा अन्य जिल्लामा विस्तार गर्दै जाने लक्ष्य लिएको छ। साथै बजारमा पौष्टिक तत्त्व स्तरोन्नति गरिएका चामल नियमित उपलब्धताका लागि निजी क्षेत्रको समेत योगदान रहनेछ भन्ने सरकारले अपेक्षा राखेको छ। पोषणयुक्त खाद्य पदार्थको नियमित आपूर्तिका लागि सरकार सदैव प्रतिबद्ध र क्रियाशील छ। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड मार्फत पौष्टिक तत्त्व स्तरोन्नति गरिएको चामल नियमित आपूर्तिको सुनिश्चित गरी यस कार्यक्रमलाई अन्य जिल्लामा समेत विस्तार गर्न आवश्यक प्रबन्ध मिलाउँदै लगिनेछ।
स्वस्थ र स्वस्थ तथा उत्पादनशील मानव पूँजीको विकास गर्दै मुलुकको समग्र विकास र समृद्धिको यस अभियानमा सबै सरकारवालाहरूको साथ र सहयोग रहने नै छ भन्ने अपेक्षा साथ बिदा लिन्छु। धन्यवाद। जय नेपाल।